यो सूचीबाट मैले एकजनाको नाम भुलेको छु। हाम्रो वरिष्ठ साहित्यकार भीम छमित भीम सर यहाँ उपस्थित हुनुहुन्छ। उहाँको नाम पनि यहाँ सूचित छ। उहाँलाई पनि म आजको विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्ताउँदैछु। सरलाई मैले निम्ताइसकेको छु। प्रमुख अतिथि कविवर वरिष्ठ साहित्यकार माधवराज ज्योतिराज, विशिष्ट कृतिकार आजको उत्सवहरू साहित्यकार रामराज राई, सङ्गीतकार एवं साहित्यकार कैलाश गुरुङ, सर्वपरिचित कवि व्यक्तित्व गणेश देनियम, वरिष्ठ साहित्यकार नरबहादुर देवाल, कविवर नरेन्द्र लामा अनि रविन्द्र प्रकाशका प्रतिनिधिहरूलाई सेन्ट्रल बोर्ड हाई स्कुलका सर हुनुहुन्छ जोगिन्द्र शर्मा, उहाँ एक साहित्यकार। यो अग्निलाई साक्षी राखेर साहित्य सिर्जनाको यो कृतिलाई समाज समक्ष लोकार्पण गरेका हौँ। साक्षी नागिसक्यो, ओरपर गरिरहेको छु। तर पनि आज यो सभाभित्र यसरी एक दुई शब्द बोल्नु पाउँदा म भगवानलाई नमन गर्छु। र हाम्रा विशेष नानीहरू, हाम्रा कलिना नानीहरू जो भोलिका आदर हुन्, भोलिका भविष्य हुन्, यी नानीहरूलाई हामी सर्वप्रथम भगवानको बाद म नानीहरूलाई स्वागत जनाउँछु। आज यी नानीहरूको अगाडि बसेर हामी भगवानको वास पनि भक्तहरूको हृदयमा हुन्छ। भगवानले भक्त खोजेको हुन्छ। त्यस्तै नै हाम्रा जति पनि साहित्यको पनि पाठकको हृदयमा नै बसेको हुन्छ। र हामी यहाँनिर जो छौँ ती तपाईँहरू दर्शकको माध्यमबाट हामी छौँ। र यहाँहरू सबैलाई सुनादा साहित्य संस्थानको तर्फबाट भनौँ अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी स्वागत अर्पण गर्छु, स्वागत जनाउँछु। मलाई सानो जिम्मेवारी कविको परिचय दिनु भन्नुभएको छ। म आफैलाई भाग्यशाली ठान्छु। एकजना कविको परिचय दिन पाउनु बडो भाग्यमानीले मात्रै पाउँछ जस्तो लाग्छ। किनभने हाम्रो साहित्यमा, हाम्रो समाजमा सायद कवि लेखकलाई त्यति हामी मान्यता दिँदैनौँ होला। तर जब हाम्रै छिमेकी अथवा हामी जोसँग मिलेर बस्छौँ, जो बङ्गाली समुदाय हुन्छ, म धेरै वर्ष उहाँहरूको समुदायमा म बसेको थिएँ। हामीसँग पनि कतिजना साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कवि लेखक भनेपछि यस्तो उहाँहरूले बुझाउने गर्छ क्या त। उहाँहरूको लागि चाहिँ कवि लेखक र टिचर गुरु भनेपछि चाहिँ त्यो सोसाइटीको लागि चाहिँ, बङ्गाली सोसाइटीको लागि चाहिँ पूजनीय हुन्छ क्या त। र साँच्चै नै उनीहरू त्यही कारणले पनि होला शिक्षामा, साहित्यमा हामीभन्दा धेरै अघि बढिसकेको। र आज हामी जति भेला भएको छौँ
जति यहाँ उपस्थित भएका छौँ विद्यार्थीहरू पनि अनि हामी जति पनि शिक्षण अशिक्षण कर्मी छौँ हामी अनि यहाँ जति पनि आज आउनु भएको छ मैले यहाँ नाम भनिरहेन किनभने अघि नै उहाँहरूको नाम भनिसकेका छौँ। विशेष उहाँहरू सबै नै यो क्षेत्रको यो विशेष सोनादा यो यता मार्गदर्शक यो इलाकामा एउटा शिक्षा साहित्य समाज संस्कृति भाषाको लागि काम गर्ने एकदमै उहाँहरू एकदमै आदरणीयहरू आज हामीले यहाँ पाएका छौँ र यो सोनादा डिग्री कलेजको एउटा एकदमै भाग्य हो। हामीले उहाँको एउटा विमोचनको बहनामा उहाँहरूको दर्शन पायौँ। उहाँहरूले हाम्रो कलेजमा चरण स्पर्श गरिदिनु भयो। यो बडो खुसीको कुरो हो र यसमा पहिलेबाट म हर्ष प्रकट गर्दै विशेष म अब श्री उदय सुब्बा गोर्खा उहाँप्रति म उहाँको छोटो परिचय राख्न चाहन्छु। साँच्चै नै एउटा मानिस आफ्नो कर्म आफ्नो व्यवहारले महान हुन्छ। कुनै डिग्री कुनै ओहदाले मात्रै मान्छे महान हुँदैन। एउटा कर्मले अनि व्यवहारले र मैले देखेँ उदय सर कर्मले पनि महान अनि व्यवहारले पनि यति सद्व्यवहार यति मृदुभाषी जहाँ पनि जसलाई पनि चाहे सानो होस् चाहे होइन बालक सानो विद्यार्थी किन नहोस् बुढापाका किन नहोस् म उहाँलाई देख्छु नमस्कार पहिले उहाँको हात उठिहाल्छ। कस्तो एउटाका त है अचम्म लाग्छ है। अनि यस्तो उहाँ हेर्नुहोस् मैले विशेष विद्यार्थीहरूलाई परिचय गराउनु छ। विद्यार्थीहरूले सायद बाटोतिर देखिरहेको पनि होला ए को बडा होला को बाजे होला को काका होला भन्ने मात्रै हो नि त है। तर उहाँ चाहिँ कस्तो व्यक्ति हो भन्ने कुरो चाहिँ अघि मैले विद्यार्थीहरूलाई पनि भने सायद तिमीहरूको बाउ आमालाई चाहिँ थाहा छ तिमीहरूले त चिन्दैनौ। किनभने उदय सरले शान्तिरानी हायर सेकेन्डरी स्कुलमा 37 वर्ष शिक्षण गर्नुभएछ। 37 वर्ष भनेको मामुली होइन नि है। त्यसभन्दा पनि अगाडि अझै उहाँले प्राइमेरी स्कुलमा 4 वर्ष अझै त्योभन्दा पनि खुसीको कुरो जब यो कलेज स्थापनाको कुरा भएछ सरकारले भन्यो लु अब स्थापना गरिदिने लु यहाँ घर पनि दिइहालेछ। यतापट्टि कोठी हाम्रो मिमानी परिवारले जमिन घर पनि दिइहाल्यो। तर कलेज दिँदामै पठन पाठन सुरु हुँदैन नि। घर हुँदामै हुन्छ र त्यहाँ के चाहिन्छ विद्यार्थी चाहियो। विद्यार्थी आउँदामै कम्प्लिट हुँदैन विद्यार्थीहरूलाई पढाउने चाहियो नि त। सरकारले त अब एपोइन्टमेन्ट गरेको छैन कलेज मात्रै त दिएको छ तर टिचर चाहियो नि त। त्यति बेला चाहिँ कसले पढाउने भन्दाखेरि एकदम निस्वार्थ रूपमा एकदम स्वयंसेवी भएर एउटा स्वयंसेवक भएर यहाँ चाहिँ उहाँहरूले यो सोनादा डिग्री कलेजमा पढाउने जो माने फाउन्डर टिचरहरू चाहिँ उहाँहरू हुनुहुन्थेछ जसमा एकदमै हामीले आदरको साथ नाम लिँदाखेरि श्री उदय सुब्बा गोर्खा त्यति बेला उहाँ एउटा फाउन्डर टिचरको रूपमा एउटा भोलिन्टियर टिचरको रूपमा आएर उहाँले पढाइदिनु भएको रहेछ। त्यसपछि हामीले श्री केबी मुखिया सर त्यसरी नै हाम्रो श्री जेबी सर अरू सरहरू उहाँहरूले चाहिँ इनिसिएटिभ लिइदिनु भएको रहेछ नि त। हामी पढाइदिँदै गर्छौँ। फेरि के भन्दाखेरि उहाँहरू अलरेडी शान्तिरानी स्कुलमा हुनुहुन्थ्यो त्यहाँको टिचर हुनुहुन्थ्यो। आमा यहाँ त छैन अब त्यहाँ गएर फेरि कसले पढाइरहने एउटा हुन्थ्यो होला नि त है। तर उहाँहरूले के सम्झ्यो आउने भविष्य भावी पिँढी हाम्रो विद्यार्थीहरू सम्झ्यो आज हामीले पढाइराखिदियौँ भने केही वर्ष हामीले स्वयंसेवक एउटा भोलिन्टियर गरिदियौँ भने यो कलेज स्थायी रूपमा फेरि चलेर जान्छ अगाडि भन्ने सोचेर एउटा त्यो त्याग तपस्या त्यत्रो ठुलो त्याग क्या त र एउटा त्यस्ता व्यक्ति श्री उदय सुब्बा गोर्खा र उहाँको जन्म उहाँ हेर्नुहोस् यस्तो जोसको साथ समाज साहित्य शिक्षाको लागि हिँड्नुहुन्छ काम गर्नुहुन्छ
है जन्मिनु भएको रहेछ उहाँ जोरबङ्गलामा। स्वनाम धन्य श्री एमबी सुब्बा अनि माता वृन्दा सुब्बाका उहाँ सुपुत्र र उहाँले त्यही जोरबङ्गलाकै स्कट मिसन स्कुलबाट आफ्नो प्राथमिक शिक्षा सुरु गरेर दार्जिलिङको ट्रनबुल स्कुल हुँदै जहाँ चाहिँ माध्यमिक तहको शिक्षा सकेर उहाँले फेरि दार्जिलिङ सरकारी महाविद्यालयबाट स्नातक स्तरको शिक्षा आर्जन गरिसकेपछि त्यो समयमा पनि उहाँ फेरि उत्तर बङ्ग विश्वविद्यालयमा गएर उहाँले एमए सृजना प्रकाशन बिए सोनादाबाट त्यो प्रकाशित गरेको एउटा होइन एउटा उच्च भाषा साहित्यमा खट्नु भएको स्वर्गीय उदय सुब्बा हामी जान्दैनथ्यौँ। हामीले यो 86 देखि यता धेरै राजनीतिक आन्दोलनहरू देख्यौँ, तर त्यति बेला ठुलो आन्दोलन भएको थियो भाषा आन्दोलन। नेपाली भाषा जुन चाहिँ हामी लिएर पढिरहेको छौँ, आज विभाग प्रमुखहरू हामीसँग हुनुहुन्छ, यो भाषालाई संविधानमा मान्यता दिलाउनुपर्छ भनेर विराट आन्दोलन भएको थियो नेपाली भाषा 70 को दशकमा। त्यो भाषा आन्दोलनमा सुनदरलाई प्रतिनिधित्व गर्ने व्यक्ति त उहाँ हुनुहुन्थ्यो। अनि उहाँले त्यति बेला पनि स्ट्राइकहरू हुन्थ्यो, भाषा समितिले स्ट्राइक गरेको छ, सब गाडी बन्द, गाडीमा जसले इङ्ग्लिस लेखेको हुन्छ त्यो स्टपलाई रोक भन्नु पर्थ्यो, अनि के पब्लिक क्यारियरलाई जनताको वाहन नेपाली भाषा प्रयोग गर भन्ने। अनि त्यो भाइब्रेसन चाहिँ त्यो छाप चाहिँ उहाँले सुनदमा लिएर आउनुहुन्थ्यो, स्कुलमा पनि लानुहुन्थ्यो। अन्त आज भाषा आन्दोलनको स्ट्राइक सरे स्कुल बन्द, किन भाषा आन्दोलनलाई सहयोग पुर्याउनु, सरकारलाई चाप दिनुको लागि। अनि त्यो भाषा साहित्यको एकजना आन्दोलन गर्ने उहाँ भाषा सङ्ग्रामी पनि हुनुहुन्छ। अनि मैले जानेको उहाँले सम्वेक भन्ने एउटा पत्रिका सम्पादन गर्नुभएको थियो र हामीले विद्यार्थी अवस्थामा किन्यौँ। बलभद्र कुँवरको नक्सा अगाडि भएको सम्वेक त्यो पत्रिकाको नक्सा अहिले पनि मेरो आँखामा झल्झली छ, त्यसको सम्पादन पनि उहाँले गर्नुभएको। र हामीले एकअर्कालाई चिन्नुपर्छ। र हाम्रो म पेसागतले पनि अब अलिकति अब शैक्षिक संस्थानमा एकजना शिक्षक भएको हुनाले गर्दाखेरि मलाई यो विद्यार्थी भएको उपस्थिति साह्रै लोभ लाग्छ। म उद्घोषक हो, मैले उद्घोषणा मात्रै गर्नुपर्छ, त्यो अलिकति मैले यहाँहरूबाट अलिक त्यो लिँदैछु। र स्वर्गीय हाम्रो उदय सुब्बा गोर्खा मेरा गुरुवर र आदरणीय अति आदरणीय गुरुवर, हामीलाई साहित्यमा रुचि दिनुहुने एकजना त्यस्तो व्यक्ति पनि हुन्। र आज विद्यार्थीहरूको समक्ष उहाँले आफ्नो पुस्तक विमोचन गर्नुभयो, यो साह्रै महत् कार्य गर्नुभएको छ। यति मात्रै नभएर यहाँका हाम्रा आज वर्तमान क्याम्पस प्रमुख जो श्रद्धेय डाक्टर रागिनी थापा हुनुहुन्छ, उहाँका मामाश्री श्रद्धेय प्रेम थापा, उहाँ पनि एक वरिष्ठ साहित्यकार, उहाँको कथाहरू हामीले पढेको छौँ। र जब म रागिनी थापा व्यक्तित्वको रूपमा हेर्छु, म प्रेम थापा सरलाई सम्झने गर्छु। त्यो म मात्रै होइन, यहाँहरूलाई पनि त्यो जानकारी उपलब्ध गराएको जस्तो विशेष गरी विद्यार्थीहरूलाई। र यो कविको परिचयमा मैले 2 शब्द राखेँ, थपेँ, स्मरण गराएँ। अब हामी आजको मुख्य कार्यक्रम पुस्तक विमोचनमा आएका छौँ र यहाँहरूलाई अब पुस्तकलाई यो लोक समर्पित भयो भन्ने घोषणामा आजका समारोह अध्यक्ष डाक्टर रागिनी थापाले आफ्नो घोषणा यहाँ व्यक्त गरिदिन आग्रह गर्दछु। बदनाम कविता छ, यो लोक समर्पित भयो भने म घोषणा गर्दछु। कलेजको संयुक्त प्रयासमा यो समारोह, आजको समारोह सम्पन्न भइरहेको छ र समारोहका सम्माननीय अध्यक्ष महोदया श्रीमती डाक्टर रागिनी थापाज्यू, मुख्य अतिथि हाम्रा वरिष्ठ कवि, नेपाली साहित्यका वरिष्ठ कवि श्री हर्कराज किराँतज्यू, अनि मञ्चमासी सबै वरिष्ठ साहित्यकार तथा सम्मानित
व्यक्तित्वहरूप्रति सम्बोधनमा राख्दै यहाँ उपस्थित हुनुभएका कलेजका शिक्षक, हाम्रो जातिको, हाम्रो समाजको भविष्य मैले सम्झेको छु र हाम्रा प्यारा प्यारा नानीहरू जसमा देशको भविष्य मात्रै, देशको त अब ठुलो कुरा भइहाल्यो, हामी जातिको भविष्य चाहिँ तपाईँहरूको हातमा छ। र तपाईँहरूलाई नै आजको मेरो सम्बोधन चाहिँ डेडिकेट गर्दैछु, विशेष नानीहरूलाई। म यहाँ उपस्थित भएको छु मेरो कविता सम्बन्धमा 2 शब्द बोल्नका लागि र सिधै म मेरो कवितामा आइहाल्नुभन्दा अगाडि अलिकति भूमिका बाँड्न चाहन्छु अथवा मेरो भनाइलाई चाहिँ पृष्ठधार बनाउन चाहन्छु। र साहित्यका धेरै विधाहरूमध्ये कविता एउटा विधा हो, त्यो मैले भनिरहनु पर्दैन, यहाँहरू सबैलाई थाहा छ। र कविता मैले आज एउटा कृति लिएर आएको छु, बदनाम कविता। तपाईँहरूले छक्क पनि पर्नुहुन्छ होला है, यो कस्तो कविता हो, सुरुमै बदनाम छ त भनेर, होइन? यसको पनि अर्थ मैले बिस्तारै खोलाउँला है। र हुन त अब साहित्यमा सबैभन्दा राम्रो, मिठो, प्रभावशाली, हृदयलाई छुने विधा चाहिँ नाटक अरे भन्छ है। नाटक दृश्य काव्य पनि भएकोले गर्दाखेरि पनि हो, त्यो कुरा एकदम सही हो। र संस्कृतका विद्वानहरूले भनेका छन्, काव्येषु नाटकम रम्यम भन्छ। काव्यहरू जति पनि छन्, कथा, कविता, निबन्ध, आलोचना, प्रत्यालोचना अथवा के छन्, थुप्रै छन्, यात्रा सम्बन्धी इत्यादि, जम्मैमा चाहिँ सबैभन्दा राम्रो चाहिँ नाटक अरे। र यसलाई हामीले यो अकाट्य कुरो हो, नाटक साँच्चै नै राम्रो हुन्छ। किनभने नाटकमा हामी दृश्य पनि देख्छौँ, त्यहाँ संवाद पनि सुन्छौँ, धेरै कुराहरू हामी त्यसमा चाल पाउँछौँ, त्यसले हामीलाई एकदमै राम्रोसितले प्रभाव पार्छ। र यो जति पनि अन्य विधाहरू छन्, यिनीहरू चाहिँ श्रव्य काव्य, यसलाई श्रव्य काव्य होइन, यसलाई के भनौँ, यो चाहिँ पढेर अथवा सुनेर यसको रस लिनुपर्ने काव्यका विधाहरू हुन्। र तीमध्ये कविता चाहिँ एउटा पुरानो विधा हो साहित्यको, जो चाहिँ हामीले धेरै अगाडिदेखि नै, शताब्दी अगाडिदेखि नै हामी कविता लेख्दै आएका छौँ, पढ्दै आएका छौँ, सुन्दै आएका छौँ। र नेपाली साहित्यमा पनि कविताको सुरुवात झन्डै झन्डै पृथ्वीनारायण शाहको पालादेखि हुन्छ, शोभानन्द दासको कवितादेखि नै नेपाली साहित्यको सुरुवात भएको, कविता साहित्यको सुरुवात भएको छ। र धेरै पुस्तकहरू कवितामा लेखिएका छन् र यसलाई पढ्दै आइएको छ, अहिलेसम्म नै हामी पढ्छौँ, पढाइरहेका छौँ। र त्यसो हुँदाखेरि यो कविता चाहिँ एकदम अनावश्यक कुरो हो, यो युजलेस कुरो हो, यो नचाहिने कुरो हो, हाम्रो जीवनलाई नचाहिने कुरो चाहिँ भन्न मिल्दैन। र यो आवश्यक कुरो हो। कतिले कवितालाई धेरै उच्च स्थानमा पनि राखेका छन्, राम्रा राम्रा कविताहरू, साँच्चै नै त्यसले हाम्रो जीवन परिवर्तन पनि गर्छ, हामीलाई धेरै कुराहरू शिक्षा पनि दिन्छ। र हामीले नेपाली साहित्यकै कुरा गऱ्यौँ भने नेपाली कविताहरूमा हामी मिठा मिठा राम्रा राम्रा कविताहरू हामीले पहिल्यैदेखि पढ्दै आएका छौँ। जस्तो कि उदाहरणको लागि म नानीहरूलाई
उदाहरण दिन्छु। यो लक्ष्मीप्रसाद देवकोटा, कवि लक्ष्मीप्रसाद देवकोटा, जसलाई हामी महाकवि पनि भन्छौँ, उहाँले लेख्नुभएको मुना मदन, त्यो मुना मदनले कसको हृदय चाहिँ नछोला र है? मलाई थाहा छैन यहाँनिर अहिले कतिजनाले चाहिँ मुना मदन पढेका छौँ त्यो म जान्दिनँ है, तर पनि पढेको छैन भने पढ, एकदमै राम्रो त्यो काव्य छ, कविता छ, गीति काव्य, जसमा हामी सुन्दर सुन्दर पंक्तिहरू भेट्छौँ। आनन्दी मनन कति राम्रो छ होइन? मान्छेलाई जति धेरै सम्पत्ति भएर पनि पुग्दैन नि, जति मान्छेको भित्र चाहिँ सेटिस्फ्याक्सन, आनन्द छैन भने त्यो पैसा बेकार छ। त्यसरी नै हामी अर्को पंक्तिमा जान्छौँ। छेत्रीको छोरो यो पाउँ छुन्छ घिनले छुँदैन, छेत्रीको छोरो यो पाउँ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। कति राम्रो छ है, कति त्यसपछि हामी जात पात भनेर ठुलो सानो भनेर छुट्याउँछौँ मान्छेलाई, कतिलाई घृणा पनि गर्छौँ, कतिलाई अवहेलना पनि गर्छौँ। यो यस्तो प्रकारको प्रवृत्ति हामीमा आउँछ। तर यो कविताको गुण यसैमा छ, कविताले मनलाई छुन्छ, मनमा एउटा लहर उत्पन्न गराउँछ, उथुल पुथुल मचाउँछ, त्यसमा एउटा आन्दोलन जस्तै हुन्छ र त्यसले हामीलाई रोमाञ्चित गराउँछ। र यही कुरो चाहिँ हाम्रो जीवनमा सधैँभरिको लागि अमेट भएर बसिरहन्छ। कविताको एउटा विशेषता यो पनि, र कविताहरू धेरै धेरै बनिए लेखिए। लक्ष्मीप्रसाद देवकोटादेखि हामी त्यहाँ पाउँछौँ। लेखनाथज्यूले पनि कविता लेख्नुभयो, कति राम्रो कविता, नानीहरूको शब्दहरूमा सबैले बुझ्ने कविता लेखे। गौँथलीको चिरीबिरीहरू कति राम्रो थिए, पिञ्जडाको सुगाहरू हामीले पढ्यौँ होइन त सानोमा, कति राम्रा राम्रा कविताहरू छन्। र यो कविताले हाम्रो हृदयलाई छुएको थियो र त्यो कविता हामीलाई मन परेको थियो र अहिलेसम्म हाम्रो मनमा बसिरहेका छन्। र यसरी त्यति बेला हामी त्यो कवितामा के पाउँछौँ भने नैतिकता, विशेष गरेर आध्यात्मिकता, अनि त्यस पछाडि नैतिकता, हाम्रो आचरण कस्तो हुनुपर्छ, हामीले अरूसित व्यवहार गर्दाखेरि कस्तो प्रकारको व्यवहार गर्नुपर्छ, हामीमा दया, धर्म, प्रेम, सहानुभूति किन आवश्यक छ, यो सब कुरा चाहिँ त्यति बेला कविताले हामीलाई सिकाउँथे। र पछिबाट कविता अलिकति बेग्लै हुँदै गयो। कविता अब त्यो परिपाटीदेखि अलिकति निक्लेर मान्छेको कविता चाहिँ अब सुरु भयो। मान्छेको अवस्थालाई, मान्छेको व्यवस्थालाई, मान्छेको सबै कुरोलाई वर्णन गर्ने, त्यसलाई चाहिँ झल्काउने, त्यसलाई दृश्य बनाउने चाहिँ कविताको सुरु भयो। त्यसरी गयो। त्यसमा हामी नेपाली साहित्यमा ठुला ठुला कविहरू पाउँछौँ। यी हाम्रा यी कविहरूमा अब मैले यहाँ तपाईँहरूलाई झट्टै भन्न सकिनँ है। म एउटा कविताको उदाहरण चाहिँ यहाँ राख्न सक्छु। तपाईँहरू अगाडि सायद त्यो पुरी हुँदैन होला है। कवि भोपीकै हामी हेर्छौँ। कवि भोपीले भनेका छन्, हामी त अहिले के भइसक्यौँ, हामी भन्ने कवितामा उहाँले भन्छन्, हामी त पैताला जस्तो भइसक्यौँ। हामी पैताला हौँ, केवल पैताला र पैताला, जो अरूकै इसारामा हिँड्छ, अरूकै इसारामा काम गर्छ। हामी युद्ध लड्छौँ, युद्ध जित्छौँ, र हाम्रो युद्धको परिणामस्वरूप जुन तकमा पाउँछौँ त्यो चाहिँ छातीले लाउँछ। पैतालाले लाउँदैन, त्यो कसले लाउँछ? छातीले लाउँछ। यसमा सामाजिक यथार्थताको
अथवा देशमा चलिरहेको थर्कता काम गर्ने कालु मकै खाने बाटो भने जस्तै भइरहेको छ यो अवस्था। र एकदमै ती सुन्दर सुन्दर कविताको पङ्क्तिहरू छन् जसले हामीलाई कहिले पनि त्यो विस्मृति खुलाउँदैनन्। त्यो हामीले जहिले पनि सम्झना गरिरहेका हुन्छौँ। र एउटा कविता म तपाईँको अगाडि फेरि राख्छु। बन्धन र बाध्यताभित्र बाँच्नु पनि के बाँच्नु, बन्धन र बाध्यताभित्र बाँच्नु पनि के बाँच्नु, गहभरि आँसु लुकाएर हाँस्नु पनि के हाँस्नु। यो पटवालले लेख्नुभएको कविता हो। मान्छेको यो रस, यो जुन चाहिँ मिठास छ, यसलाई हामीले कथामा पाउँछौँ। कथाको आफ्नै प्रकारको मिठास हुन्छ, मिठो हुन्छ, र कविताको आफ्नै प्रकारको मिठास हामी पाउँछौँ। र यति सुन्दर सुन्दर कविता छ है। यो घर जहाँ म बस्छु यसको भित्ता चकिँदैछ, यो घर जहाँ म बस्छु यसको भित्ता चकिँदैछ, यसले सायद भुइँचालो पर्खिँदैछ, यसले सायद अहिले ढल्छ कि भइरहेको छ हाम्रो घरहरू, हाम्रो समाजहरू, हाम्रो संसारहरू। यति मिठो हुन्छ कविताको भावना। यसलाई चाहिँ हामीले मन दिएर एकदमै ध्यान दिएर पढ्नुपर्छ। साधारण कविता हो, एकदमै सामान्य कविताहरू छन्। यो समाजकै चित्रणहरू छ, यो समाजमा घटिरहेको घटनाहरूलाई लिएर अनि के हुनुपर्थ्यो, कसो हुनुपर्थ्यो, त्यो मेरो मौलिकता त्यसमा हालेको छु, मैले कोसिस गरेको छु। र त्यति ठुलो सक्सेस होला जस्तो मलाई लाग्दैन, किनभने कविता त यसले के भनेर पानी बसे जस्तै कविताको किताब भइसकेको छ। हुन त यो मेरो मूर्खता पनि होला क्या, कविताको किताब छ भने। एउटा अङ्ग्रेजी होइन अमेरिकन कविले भनेको छ, उहाँले भन्नुभएको छ, टु पब्लिश a book of poems, to publish a book of poems is to throw a flower into the Grand Canyon and wait for echo, and wait for its echo. कविताको किताब चाहिँ छाप्नु भनेको अहिले के भइरहेको छ भने त्यो चाहिँ एउटा फुललाई ग्रान्ड क्याननमा माथिबाट छोडिदिनु अरे। अब तपाईँलाई थाहा छ ग्रान्ड क्यानन कत्रो ठुलो छ, कति त्यसको गहिराई छ, हजारौँ फिट गहिराई छ। तलबाट पोलारिटो रेडियो हेलिबर्ग छ, त्यसको लम्बाइ माइलो टाढो उयस छ ठुलो। अमेरिकाको यो ग्रान्ड क्यानन है। त्यहाँनिर एउटा फुल फ्याक्ट्री के भन्छ, त्यो त्यसको इको, त्यसको प्रतिध्वनि पाइन्छ होला र पोसिबल छैन नि, टु वेट फर इट्स इको। कविता चाहिँ त्यस्तै हो। यो मैले छापेँ, त्यसमा कसैले प्रतिक्रिया देला, कसैले के भन्ला, त्यसको इको म पाउँछु, त्यो चाहिँ मैले आशा गर्नु नै व्यर्थै छ। तरै पनि यी मेरो एउटा दुष्प्रयास नै भनौँ है। र तपाईँहरूको समक्ष मैले आज यसलाई विमोचन गर्नु पाएँ, लोकार्पण गर्नु पाएँ, यो मेरो लागि एकदम ठुलो सौभाग्यको कुरो हो। म एकदमै अत्यन्तै आभारी पनि छु अनि खुसी पनि छु। विशेष तपाईँको उपस्थिति, तपाईँहरूको यो जुन सहयोग र कलेजमा मलाई जुन प्रकारले कलेजले मलाई सहयोग गरे र मलाई यहाँ यसरी सफलतापूर्वक मेरो पुस्तकलाई विमोचन गर्ने जुन चाँजोहरू मिलाइदिनु भयो, यी सबै मेरा भाइहरूलाई, मेरा साहित्यकार बन्धुहरूलाई म मेरो हृदयबाट नै धन्यवाद दिन्छु। तपाईँहरू सबैलाई मेरो धन्यवाद छ। र यति भनेर म मेरो यो छोटो कविता
भोक्ताले विमोचन कार्यक्रममा उपस्थित आजका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिवर्ग अनि यसै महाविद्यालयका प्राध्यापक प्राध्यापिका महोदय महोदयवर्ग अनि यसै महाविद्यालयका मान्छे बाँच्न जान्यो माछा जस्तो, उडान भरेर आकाङ्क्षे रमाउन जान्यो पन्छी जस्तो, तर बाँच्न जानेन मान्छे भएर पृथ्वीमा मानव जस्तो। अड्डामा घुसेर मान्छे डस्न सिक्यो बिच्छी जस्तो, जङ्गल पसेर मान्छे हिस्रक भयो पशु जस्तो, तर स्वामी भक्त भएन मान्छे घरमा पालेको कुकुर जतिको। देखि माथि उठेर मान्छे फुल्न जानेन कमल जस्तो। थाङ्नाले पुछिँदै मान्छे झर्दैछ ऐनाको मैलो जस्तो। क्षमताहीनताको मुख्य उद्देश्य अहिले वर्तमान युक्रेनमा मारिएकाहरूप्रति एउटा सानो संवेदना स्वरूप यो लेखिएको छु र मेरो कविताको शीर्षक छ संवेदना युक्रेनमा मारिएकाहरूप्रति। हृदयको एक कुनाबाट भटपति पोलिरहेका मेरा मनका भावहरू निशब्दभित्र छटपटिरहेका छन्। काँडाले बिजेको भन्दा पनि गहिरो चढ्यो विजय। हृदयको एक कुनाबाट भटपति पोलिरहेका मेरा मनका भावहरू निशब्दभित्र छटपटिरहेका छन्। काँडाले बिजेको भन्दा पनि गहिरो चढ्यो विजय। दुख्छ छातीभित्र यी मनका चोइटाहरू, किन दुख्छन् अनि रुन्छन् त यी मनहरू। दुख्छ छातीभित्र यी मनका चोइटाहरू, किन दुख्छन् अनि रुन्छन् त यी मनहरू। दुखै त आखिर सबैलाई नै हो, तर पनि निर्दोष ती असहायहरू कति लाचार छन्। दुखाइ त सबैलाई नै हो, तर पनि निर्दोष ती असहायहरू कति लाचार छन्। तितर बितर हतभङ्ग छन् बम र बारुदको एक एक पर्खाइमा। तितर बितर हतभङ्ग छन् बम र बारुदको एक एक पर्खाइमा। बाँच्न परेकाहरू कति चोट सहेका होलान्। भोक र तिर्खाको चपेटमा परेका ती निर्दोष लाचारहरू कति पीडा सहेका होलान्। भोक र तिर्खाको चपेटमा परेका ती निर्दोष लाचारहरू कति पीडा सहेका होलान्। अचूक निशानाको शिकार बनेकाहरू कति छटपटाएका हुन्। अचूक निशानाको शिकार बनेकाहरू कति छटपटिरहेका हुन्। हरेक दिन र रातको पीडादायक अन्धकारभित्र, हरेक दिन र रातको पीडादायक अन्धकारभित्र आफन्तलाई खोज्न आतुर बनेका अशक्तहरू कति चोट सहेका होलान्। आखिर मर्ने त मरेर गए, आखिर मर्ने त मरेर गए। बाँच्नलाई कति गाह्रो परेको होला, बाँच्नु कति गाह्रो परेको होला। बाँच्नेहरू अझै मरेतुल्य बाँचेका छन्, बाँच्नेहरू अझ मरेतुल्य बाँचेका छन्। यो दर्दनाक स्थितिभित्र किन मरिन्छन् त निर्दोषहरू, किन मरिन्छन् त निर्दोषहरू। भुइँ कोइरोहरू उडिरहेछन्, भुइँ कोइरोहरू अचेल आकाशिँदै छ यी भुइँ कुहिरोहरू धरतीबाट उठेर। अचेल आकाशिँदै छ यी भुइँ कुहिरोहरू धरतीबाट उठेर। गल्ली गल्ली घरको सङ्घार अनि बाटो हुँदै, गल्ली गल्ली घरको सङ्घार अनि बाटो हुँदै रुखको हाँगा मागेर हाँगो
र पातहरूले स्पर्श गर्दै उल्टो घुरिरहेछ माथि माथि। बहँदैछ हावासँगै ठुल्ठुलो सपना बोकेर, बहँदैछ हावासँगै ठुल्ठुलो सपना बोकेर, आशाको झुम्रो पोखेरमा च्यापेर, बहँदैछ हावासँगै ठुल्ठुलो सपना बोकेर, आशाको झुम्रो पोखेरमा च्यापेर। त्यही छाडामै छाड गर्दै उडिरहेछ अन्धना धुन्ध, त्यही छाडामै छाड गर्दै उडिरहेछ अन्धार धुन्ध, जता जता हावा बहँदैछ उड्दैछ ती कुहिरोहरू त्यताततै। चोखो मन दिन्छु भन्नेले, चोखो मन दिन्छु भन्नेले विश्वास तोड्नु पनि सक्छ। चोखो मन दिन्छु भन्नेले विश्वास तोड्नु पनि सक्छ। सधैँ साथ दिन्छु भन्नेले कसम मोड्नु पनि सक्छ। ठाउँ मनको दुःख बिसाउने ठाउँ खोज्दा छैन जस्तो लाग्छ। मनको दुःख बिसाउने ठाउँ खोज्दा छैन जस्तो लाग्छ। सधैँ पीडा भोग्ने ठाउँ खुसी छैन जस्तो लाग्छ। मुटु डल्लै दिन्छु भन्नेले संजोग तोड्नु पनि सक्छ। मुटु डल्लै दिन्छु भन्नेले संजोग तोड्नु पनि सक्छ। चोखो मन दिन्छु भन्नेले विश्वास तोड्नु पनि सक्छ। भाउ सन्चो छैन जस्तो लाग्छ। मरि मेट्ने मायाको गाउँ ढुक्क छैन जस्तो लाग्छ। सारा दिन्छु भन्नेले बहाना चोर्नु पनि सक्छ। सारा दिन्छु भन्नेले बहाना चोर्नु पनि सक्छ। चोखो मन दिन्छु भन्नेले विश्वास। सुक्खा परेको आली आली भएर, सुक्खा परेको आली आली भएर एक दिन मैले पानी खोजे थिएँ। तिमी एक अन्जुली शीतल बनेर जीवनमा आइदियो। सागरको निलो निलो जस्तो पनि रहेछ तिमीसित पानी। छाराको छमछम नाच्दो पनि रहेछ तिमी भित्र पानी। थार र सहारालाई पुग्ने गरी पोखिन पनि सक्ने रहेछ तिमीमा छहारी। रातले मिच्दै गरेको गोधुलीको मन भएर कतै म रुँदै एक थुङ्गा उज्यालो पर्खिरहेथे। कतै म रुँदै एक थुङ्गा उज्यालो पर्खिरहेथे। तिमी आइदियौ आँखाभरि आकाश जत्रै फैलावटमा एक गाँस झुन रोपेर अधरसम्मकै इन्च मुस्कान खेलेर। मेरो मनभरि एउटा दिनको उज्याली भइदियो। घामको जस्तो छ्याङ्ग छ्याङ्ग पनि रहेछ तिमीसित किरण। बिहानी जस्तो कोमल कोमल पनि रहेछ तिमी भित्र झुल्का। एउटा भनिदेऊ झ्याउरे लयमा मैले एउटा लेख्ने प्रयास गरेको छु र आजको वर्तमान स्थितिमा यो कुरो झ्याउरे लयमा हो। दुखेर पनि छातीको पीडा दुख्दैन भनिदेऊ। दुखेर पनि छातीको पीडा दुख्दैन भनिदेऊ। छल्केको आँसु गहमा बग्दा हिक्काले रोकिदेऊ। दुखिया मनमा भक्कानु फुट्दा हाइसन्चो भनिदेऊ। दुखिया मनमा भक्कानु फुट्दा हाइसन्चो भनिदेऊ। उर्लेको माया भिजेको मुटु ओभानो भनिदेऊ। तिमीलाई भन्ने मुखको कुरो ओठले थामिदेऊ। तिमीलाई भन्ने मुखको कुरो ओठले थामिदेऊ। देखेर पनि घातको कुरा देखिन भनिदेऊ। फुलेको फुल नटिको अब हेरी मन बुझाइदेऊ। फुलेको फुल नटिको अब हेरी मन बुझाइदेऊ। लडेको भूमि जितेर पनि हार खाए भनिदेऊ। बनिदेऊ। स्वार्थको पछि लागेर अब उत्सर्जित बनिदेऊ। रगतको साइनो एकाके सन्तान मुखले भनिदेऊ।
बेची लालचमा परी अस्तित्व बेची अरूलाई दोषाइदेऊ। निर्धो मनमोकी काएर सरी सुरवीर हौ भनिदेऊ। पुर्खाको स्यान उजाड भयो स्याहार्दै छु भनिदेऊ। सुप्रभातम ब्रह्ममुहूर्तमा उठौँ सदैव। सुप्रभातम ब्रह्ममुहूर्तमा उठौँ सदैव। कर जोड्दै कर दर्शन गरी नाम जपौँ केशव। कर जोड्दै दर्शन गरी नाम जपौँ केशव। नाम बिना रिक्त जीवन नबनोस् केवल। नाम बिनाको रिक्त जीवन नबनोस् केवल। प्रभु नाम हाम्रो यो हो। प्रभु नाम हाम्रो यो हो अनमोल वैभव। सुकर्म गरी सुसज्जित बनाऊ। सुकर्म गरी सुसज्जित बनाऊ। सुसंस्कारको आदर बसाऊ। सुसंस्कारको आदर बसाऊ। वेदको निचोड नैतिक ज्ञान व्यवहारिक आचरणमा उतारौँ। वेदको निचोड नैतिक अनुहारको परिचय। व्यवहारिक अनुहारको परिचय पत्रले बोकेको अनुहारभन्दा केही भिन्न हुँदो रहेछ कति अनुहारहरू। परिचय पत्रले बोकेको अनुहारभन्दा केही भिन्न हुँदो रहेछ कति अनुहारहरू। मात्र हाँस्नुको लुइरो विज्ञापन काखीमा च्यापेर सधैँ रङ्गालिरहन्छ मान्छे हुनुको आकृति। जहाँ देख्छौँ देखाउने र लुकाउने दुई फरक अनुहारहरू। जब मान्छेको साँचो अनुहारबाट अनुहार हराउँछ तब जन्मन्छ भ्रमको सर्प। जब मान्छेको साँचो अनुहारबाट अनुहार हराउँछ तब जन्मन्छ भ्रमको सर्प। त्यसैले भ्रम पाल्नु भनेको कुनै अनाम सङ्कट पनि पाउनु रहेछ। अनुपस्थितिमा तथा नाम गर्ने भरभरि चित्कार गर्यौं। पाउनै पर्छ हाम्रो चित्कार थियो। सबै तातिएका थिए अब कठाङ्ग्रिएका कोही थिएनन्। राता थिए सबै ताता आगोको गोला जस्तै। रक्त संसारिक थियो मन मस्तिष्क भरि रगतै खोला जस्तै। अनि त रगतै बग्यो खुन भएर बग्दै सागर पुग्यो। खुनको त्यो काँचो गन्धमा बिउज्यो फेरि सागरको त्यही मायावी राक्षस। एक यसपल्ट भने मायालु मेनका भई छनछनन मुद्राको झन्कारसँगै अग्नि स्तरमा विश्वमित्रलाई बिस्तारै छोइन् चुमी अङ्गाली। तपस्याको भिरदेखि फेरि लडे विश्वमित्र सागरकै गहिराई। म आन्तरिक हृदयबाट अभिवादन टक्राउन चाहन्छु। म स्नेह शर्मा 6औं सत्रकी छात्र हजुरहरूको समक्ष आफ्नो छोटो कविता लिएर प्रस्तुत भएकी छु। आशा छ हजुरहरूलाई मेरो कविता मन पर्नेछ। कविता वाचनको क्रममा कुनै त्रुटि हुन गए म अगावै क्षमा प्रार्थी छु। प्रिय आमा बुबा, डाक्टरले भन्न त हिचकिचाइरहेका होलान्, तर आमाको गर्भभित्र हुर्कदैछु म एउटी छोरी। थाहा छैन किन मलाई निता बोध भइरहेछ। म छोरी हो, जन्मैदेखि श्रापित छोरी। बाहिरबाट छोरा होस् या छोरी केही फरक पर्दैन भनिरहे तापनि हजुरहरूको मनको कुनै कुनामा आकांक्षा थियो होला छोरा होस् भन्ने, तर पुरा भएन। म आउन चाहन्न आमा। हजुरहरूलाई जीवनभरि रुन र रुवाउन म आउन चाहन्न। ए छोरी पो भइछे भनेर नाक खुम्च्याउनेहरूको बीचमा म हजुरहरूको शिर झुक्ने कारण भनेर आउन चाहन्न। 8 महिनामै बलात्कृत भई ढुङ्गाले खिचेर मरिन्छ अरे। यहाँको अँध्यारोसँग त आँखा चिम्लेर बाँचौला, तर त्यहाँ बाहिर त आँखा चिम्लिँदा पनि रक्तमय नारीहरूको अनुहारले तर्साउँछ अरे। म हजुरको लागि आमा, म हजुरको लागि त्यो पीडा बन्न चाहन्न। आमालाई सम्झाउनुहोस् न बाबा, हजुरको इज्जतमा कलङ्क बन्न चाहन्न म। गर्भवतको पीडा खुसी खुसी सहिदेऊला, तर एकचोटि मरेर
एकचोटि जन्मेर पटक पटक मर्न सक्दिनँ म। अर्को पटकलाई डाक्टरसित छोडी नहुने औषधिमान भए, नत्र भने यस धरतीलाई नमस्कार। उपस्थित मेरा आदरणीय शिक्षक शिक्षिकावर्ग, उपस्थित अतिथिगण अनि मेरा प्यारा साथीहरूलाई म आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्राउँदछु। म अनुमा शर्मा, नेपाली विभागीय चौथो सत्रकी छात्र, हजुरहरू समक्ष एउटा छोटो प्रस्तुति मेरो स्वरचित कविता लिएर प्रस्तुत भएकी छु। अनि मेरो कविताको शीर्षक छ फेरि युद्धको सुरुवात भयो। युद्धको सुरुवात भयो, फेरि मानवलाई नै भयभीत पार्यो। हेर फेरि युद्धको सुरुवात भयो। कसैको हार हुँदैछ, कसैको हार हुँदैछ, कसैको जित हुँदैछ, तर जित पनि हुँदैछ त्यो मानवताको विरुद्ध हुँदैछ। आज मानव नै मानवको शत्रु बन्न पुग्यो। हेर फेरि युद्धको सुरुवात भयो। कसै देशको लागि लड्दैछन्, कसै देशको लागि लड्दैछन्, कसै बाँच्नको लागि सङ्घर्ष गर्दैछन्। कसै देशको लागि लड्दैछन्, कसै बाँच्नको लागि सङ्घर्ष गर्दैछन्। बाँचेर पनि तिनीहरूलाई आफ्नो देश छोडी अर्काको देशमा शरणार्थी बन्न पर्यो। हेर फेरि युद्धको सुरुवात भयो। कालो भयो, दिन अनि रातमा अन्तर रहेन, यी दुईटै एक समान भएर गयो। हेर फेरि युद्धको सुरुवात भयो। बारुदको धुवाँले पर्यावरण प्रदूषित बन्दैछ, बारुदको धुवाँले पर्यावरण प्रदूषित बन्दैछ। यसले मानवको पशु पक्षीको पनि प्राण हर्दैछ। यही पर्यावरणमा बाँच्नुपर्छ फेरि, यही पर्यावरणमा बाँच्नुपर्छ फेरि भन्ने कुरा आज मानिसले बिर्सेर गयो। हेर फेरि युद्धको सुरुवात पनि हो। र आज यो जुन एउटा कवि गोष्ठीको परिवेश यहाँ सृजना भयो, लोकार्पणको कार्यक्रम सँगसँगै यहाँबाट मैले जे जस्तो अनुभव गरेँ, जे जस्तो कुरो नानीहरूलाई प्रदान गरिएको बोध गरेँ, त्यो सानो एउटा पक्ष म यहाँ राख्न चाहन्छु। जुन कार्यक्रम आज सोनादा साहित्य संस्थानबाट आयोजन गरियो, यो हाम्रो अहोभाग्य जस्तै लाग्यो। किन भन्दा आज जे जस्तो प्रकारको कविता वाचन यहाँ गरियो, त्यस कविता वाचनमा मैले अनुभव गरेँ युद्ध साहित्यको सङ्केत त्यहाँ थियो। कहीँ कतै युद्ध साहित्य सँगसँगै यहाँ भाषा र साहित्यसित सम्बन्धित विभिन्न विधा के कस्तो प्रकारको हुन्छ, एकदमै सरल सहज भाषामा एउटा ज्ञान प्रदान, उदाहरणसहित एउटा ज्ञान प्रदान गरियो नानीहरूलाई। आजका केन्द्र बिन्दु पुस्तक लोकार्पितका रचयिता श्री उदय सर ज्यूबाट यसको लागि म उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अनि जे जस्तो कविता प्रदान गरियो यहाँ, यसमा मैले सानो एउटा मूल्याङ्कन जस्तो गरेँ अहिले मात्रै, जे जस्तो सुने मैले, र त्यसको आधारमा म यहाँ एक दुई शब्द राख्न चाहन्छु। यहाँ मैले युद्ध साहित्यको सङ्केत दिने कविता सुन्न पाएँ, व्यङ्ग्य कविता पनि यहाँ देखियो, सुन्नमा मजा आयो, मिठो लाग्यो। इको क्रिटिसिजमको सुगन्ध पनि कहीँ कतै कविताको माध्यमद्वारा प्राप्त गर्न पायौँ। पर्यावरणवादी दृष्टिकोणले पनि कविताहरू रचिएको मैले अनुभव गरेँ। अनि साथसाथै प्रेम कटाक्षका जे जस्ता विचारहरू पोखे, त्यहाँ कतै आशावादी देखियो त कतै निराशावादी पनि। अनि यसका साथसाथै झ्याउरे लयमा आज पनि झ्याउरे लयलाई जीवित राख्ने कविताको रूपमा हामीले हाम्रो लोक साहित्यलाई पनि कहीँ कतै जीवित राख्ने कविहरू पनि सुनाता भेगमा बाँचिआएको देख्दा मलाई गर्व अनुभव भयो। अनि साथसाथै आजको जुन यो यान्त्रिक युगमा नानीहरू यन्त्रसित नै जोडिएका छन्, आफ्नो भनौँ एउटा आचार व्यवहार, जे जस्तो संस्कृति संस्कार छ ती सब भुलेर गइरहेका छन्। उनीहरूको निम्ति एक उपदेशात्मक कविता पनि सुन्न पायौँ, धेरै गर्वको कुरो हो। अनि साथसाथै यहाँ व्यङ्ग्यात्मक यथार्थवादी कविता पनि सुन्यो, युद्ध सङ्केत गर्ने एकदमै मिठो कविता। अनि जे जस्तो प्रकारको परिवेश छ, पुरुष र नारी
माझ जुन एउटा भिन्नतामा केन्द्रित जुन समाज छ र नारीलाई जे जस्तो दृष्टिकोणबाट हेरिन्छ त्यो हृदय विदारक एउटा कविता पनि यहाँ आज पठन गरियो र जे जस्तो प्रकारको एउटा माहौल यहाँ सृजना भयो त्यो माहौलले हाम्रा विद्यार्थी साथसाथै हामी साहित्यका जे जस्ता पनि भनौँ साहित्यलाई रुचाउने जे जस्ता पनि पाठकहरू छन् अन्तर्विषयात्मक इन्टरडिसिप्लिनरी अप्रोचबाट लेखिएका विभिन्न थरीका कविताहरूको पठन गरियो अनि जसबाट हामी लाभान्वित हुने एउटा सुनौलो मौका पायौँ। अनि यसका निम्ति यस सुनादा भेगका सम्पूर्ण वरिष्ठ कविहरूप्रति म हार्दिक अभिनन्दन टक्राउँदछु। अनि आजको यो कार्यक्रम आयोजन गरी जे जस्तो प्रकारको एउटा परिवेशलाई सृजना गरिदिनु भयो, हाम्रा छात्रवृन्दहरूभित्र कविता सृजना गर्ने, कविताप्रति रुचि उत्पन्न गराउने जे जस्तो एउटा प्रेरणादायक कविताहरू यहाँहरूले सुनाइदिनु भयो, यसको निम्ति पनि म सुनादा साहित्य संस्थानप्रति आजको यस कार्यक्रम आयोजन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।